नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने नेकपा सचिवालयको निर्णय। 2063 सालको अन्तरिम संविधानमा रहेको व्यवस्था नै कायम हुनुपर्ने पक्षमा कांग्रेस। नेपालमा थप 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 8605 पुगे संक्रमित। हालसम्म 1578 जना उपचारपछि निको। स्वास्थ्य सामग्री खरिदमा लेखा समितिले थाल्यो छानबिन। सोमबार 2 मन्त्रालयसँग स्पष्टीकरण लिइने। 10 अर्बको खर्च र सेनासँग पनि विवरण माग। स्पेनिस ला लिगामा सेभियासँग बराबरीमा रोकियो बार्सिलोना। शीर्ष स्थानको बार्सिलोनाले सेभियासँग अङ्क बाँड्न बाध्य भएपछि दोस्रो स्थानको रियल म्याड्रिडलाई फाइदा। र अमेरिकी अदालतले दियो राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनावी र्याली गर्न अनुमति। संक्रमण बढ्दो क्षेत्रमा र्याली आयोजना गर्न लागेको प्रति स्वास्थ्य अधिकारीहरूद्वारा चिन्ता व्यक्त। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सम्पन्न भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले नागरिकता दिने विषयमा पार्टीको धारणा स्पष्ट गरेको हो। नेपाली पुरुष नागरिकसँग विवाह गरेकी विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताबारे छलफल गरेर निष्कर्ष निकालिएको छ, जसअनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो देशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक नागरिकता पाउनु उपयुक्त हुन्छ। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने, नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। यस्तै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले भने नागरिकताका हकमा 2063 सालको अन्तरिम संविधानमा रहेको व्यवस्था नै कायम हुनुपर्ने पक्षमा रहँदै आएको छ। नेपालीसँग वैवाहिक सम्बन्धको हकमा समयावधि तोक्न नहुने पक्षमा कांग्रेस छ। 2 वर्षदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलमा रहेको नागरिकता विधेयकका केही विषय टुङ्गिन नसक्दा विधेयक अघि बढ्न सकेको छैन। पछिल्लो समय गृहमन्त्री रामबहादुर थापाले राजनीतिक सहमति जुटाउन भन्दै आइतबारसम्मको समय मागेका थिए। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को कानूनी व्यवस्थामा परिवर्तन हुने भएको छ। कोरोना महामारीका कारण हाल स्थगित परीक्षाबारे आगामी वर्षमा पनि माध्यमिक तहको राष्ट्रिय स्तरको परीक्षालाई कक्षा 12 मा मात्रै कायम राख्ने गरी विद्यमान कानूनमा संशोधन हुन लागेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गत जेठ 28 गते 2076 को एसईई परीक्षा नलिई आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेडिङ गर्ने निर्णय गरेको थियो। यसलाई संरचनाका रूपमा विकास गर्न कानूनमा परिवर्तन आवश्यक हुन्छ। उक्त निर्णयलाई शिक्षा क्षेत्रमा सकारात्मक मानिएको छ। मुलुकमा संघीयता लागू भइसकेको र माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्मलाई जनाइने नीति जारी भइसकेको अवस्थामा यसअघि नै कक्षा 10 को एसईई परीक्षा राष्ट्रिय स्तरमा गरिरहन आवश्यक नपर्ने शिक्षा विज्ञले आवाज उठाउँदै आएका थिए। सरकारले संघीय शिक्षा ऐन जारी नभएको र बोर्डको प्रदेश स्तरमा संरचना तयार नभएकाले कक्षा 10 को एसईईलाई निरन्तरता दिई राष्ट्रिय स्तरमा सञ्चालन गर्दै आएको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पनि कक्षा 10 को एसईई परीक्षालाई राष्ट्रिय स्तरमा गरिरहन नपर्ने गरी प्रबन्ध गर्न सरकारलाई निर्देशन दिइसकेको छ।
नेपालमा थप 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 331 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। शनिबार थपिएका 331 सहित नेपालमा संक्रमितको संख्या 8605 पुगेको प्रवक्ता गौतमले बताए। पछिल्लो 24 घण्टामा थप 176 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1578 पुगेको छ। कुल संक्रमित मध्ये 22 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार हालसम्म देशका 74 जिल्लामा संक्रमण देखिएको छ। सरकारले मेडिकल सामग्री खरिदका सबै काम स्वास्थ्य मन्त्रालयलाई दिने निर्णय गरेको छ। सीसीएमसीको शुक्रबार बसेको बैठकले सेनाले खरिद गरेको 2.25 अर्ब बराबरको मेडिकल सामग्री खरिद प्रक्रिया विवादमा परेपछि पुनः विभागीय मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नै खरिद गर्ने निर्णय गरेको हो। सीसीएमसीको निर्णय सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले मेडिकल सामग्री स्वास्थ्य मन्त्रालय मार्फत नै गर्ने निर्णय गरेको बताएका हुन्। पछिल्लो समय सेनाले G2G मार्फत चीनबाट खरिद गरेको 67 शीर्षकको मेडिकल सामग्रीमा 1 अर्ब बढी घोटाला भएको विषय उजागर भएसँगै सरकारले फेरि स्वास्थ्य मन्त्रालय मार्फत नै मेडिकल सामग्री खरिद गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अबको सबै प्रक्रिया स्वास्थ्य मन्त्रालय मार्फत अघि बढ्ने बताइन्। केही दिन अगाडि मात्रै सेनाले आफूहरूलाई विवादमा पार्ने काम भएको भन्दै मेडिकल सामग्री खरिद नगर्ने भन्दै सरकारलाई जानकारी गराएको थियो। साथै सेनाले खरिद गरेको मेडिकल सामग्रीको विषयमा संसदको सार्वजनिक लेखा समितिले समेत विवरण मागिसकेको छ। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रकरणका लागि आवश्यक कागजात जुटाएर गम्भीर छलफल सुरु गर्ने भएको छ। समितिले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार बारेमा सोमबार प्रधानमन्त्री कार्यालयका सीसीएमसीको जिम्मेवारी पाएका सचिव र स्वास्थ्य मन्त्रालयका सचिवलाई बोलाएको छ। मन्त्रालयका सचिव सहित यो प्रक्रियामा संलग्न सबै व्यक्तिलाई उपस्थित गराउन पत्र पठाइएको लेखा समितिका सचिव रोजनाथ पाण्डेले बताए। उनीहरूसँगको छलफलपछि समितिले थप अध्ययनका लागि अलग्गै समिति गठन गर्ने सम्भावना भएको उनले जानकारी दिए। सरकारले चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि ओम्नीसँग सम्झौता गरेको थियो, तर सम्झौता विवादमा परेपछि सरकारले पछि रद्द गरेको घोषणा गरेको थियो। ओम्नीले बजार मूल्य भन्दा महँगोमा खरिद गरेको र प्रक्रिया मिचिएको भनेर चौतर्फी आलोचना भएपछि सरकार पछि हटेको थियो। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारले खर्च गरेको भनिएको 10 अर्ब रुपैयाँको हिसाब पनि माग गरेको छ। सरकारले कोरोना महामारी नियन्त्रणमा हालसम्म 10 अर्ब रुपैयाँ खर्च भएको बताएको थियो। सचिवलाई पत्राचार गर्दै 10 अर्बको विवरण मगाइएको सचिव पाण्डेले बताए। नेपाली सेनाले औषधि खरिद गर्दा महँगोमा गरेको भन्ने सूचना आएका कारण सेनासँग पनि विवरण मागिएको समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गाको कित्ता काटलाई सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 10 बुँदे निर्देशन दिँदै आयोगले एक कित्ता जग्गा वर्षमा एकपटक मात्र कित्ता काट गर्न पाउने निर्णय खारेज गर्न निर्देशन दिएको हो। समस्याहरू सिर्जना भएकाले सोको निराकरणका लागि मन्त्रालयबाट जग्गाको कित्ता काट रोक्का गरी खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धमा गरेका निर्णयहरूमा आवश्यक पुनरावलोकन गरी कित्ता काट खुल्ला गर्नेतर्फ आवश्यक व्यवस्था मिलाउने मन्त्रालयलाई दिएको निर्देशनमा भनिएको छ। जग्गाको खण्डीकरण रोक्न वर्षमा एकपटक मात्र कित्ता काट्न गर्न पाउने नियम लागू गरे पनि त्यसले भने अनुसार जग्गाको खण्डीकरण रोकिएको नदेखिएकाले मालपोत कार्यालय र नापीमा भ्रष्टाचार बढेकाले मन्त्रालयको ध्यानाकर्षण हुनुपर्ने अख्तियारले बताएको छ। वर्षमा एकपटक मात्र कित्ता काट गर्न पाउने नियमले पारिवारिक विखण्डन, कलह बढ्न गई सामाजिक विकृति बढेको, अड्डा अदालतमा नक्कली मुद्दा गरी कित्ता काट गर्ने प्रवृत्ति मौलाई अदालतमा अनावश्यक मुद्दाको चाप बढेको अख्तियारले उल्लेख गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। स्पेनिस ला लिगा फुटबल अन्तर्गत बार्सिलोनाले सेभियासँग बराबरीमै रोकिएको छ। सेभियाको घरेलु मैदानमा शुक्रबार राति भएको खेलमा बराबरीमा रोकिएको बार्सिलोनाले घरेलु टोलीसँग 1-1 अङ्क बाँडेको हो।
निर्धारित समयको खेल गोलरहित बराबरीमा रोकिएपछि शीर्ष स्थानको बार्सिलोनाले सेभियासँग अङ्क बाँड्न बाध्य भएको हो। बार्सिलोनाको यस नतिजाले दोस्रो स्थानमा रहेको रियल माड्रिडलाई भने फाइदा पुगेको छ। बराबरीसँगै शीर्ष स्थानमा रहेको बार्सिलोनाले 30 खेलबाट 65 अङ्क जोड्दै दोस्रो स्थानको रियल भन्दा 3 अङ्कको अग्रता बनाएको छ। एक खेल कम खेलेको रियलको 62 अङ्क रहेको छ। यस्तै सेभिया 30 खेलमा 52 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यस्तै गए राति नै भएको अर्को खेलमा मालोर्का र लेगानेसले बराबरी खेलेका छन्। मालोर्काको घरेलु मैदानमा भएको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनावी र्याली गर्न अनुमति दिएको छ। अदालतको स्वीकृतिबाट उत्साहित भएका उनले ओक्लाहोमाको टाल्सामा चुनावी र्याली गर्दैछन्। कोरोना भाइरसको संक्रमण थप फैलिन सक्ने भन्दै र्याली रोक्न मागसहित मुद्दा दायर भएको थियो। त्यसमा सुनवाई गर्दै ओक्लाहोमाको सर्वोच्च अदालतले र्यालीका लागि हरियो झण्डा देखाएको हो। कोरोना भाइरसको संक्रमण ओक्लाहोमामा बढ्दो क्रममा छ, तर आउँदो नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा पुनः निर्वाचित हुने चाहनामा रहेका ट्रम्पले मार्च यता पहिलो पटक र्याली गर्न लागेका हुन्। संक्रमण बढ्दो क्रममा रहेको क्षेत्रमा ट्रम्पले चुनावी र्याली आयोजना गर्न लागेकोमा ओक्लाहोमाका स्वास्थ्य अधिकारीले चिन्ता व्यक्त गरेका छन्। ट्रम्पको चुनावी अभियानले र्यालीमा सहभागी हुनका लागि 10 लाख भन्दा बढी मानिसले टिकटका लागि अनुरोध गरेको बताएको छ। बैंक अफ ओक्लाहोमा सेन्टरमा चुनावी सभा हुनेछ। त्यसको क्षमता 19,000 मानिस अट्ने रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने नेकपा सचिवालयको निर्णय। 2063 सालको अन्तरिम संविधानमा रहेको व्यवस्था नै कायम हुनुपर्ने पक्षमा कांग्रेस। नेपालमा थप 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 8,605 पुगे संक्रमित। हालसम्म 1,578 जना उपचारपछि निको। स्वास्थ्य सामग्री खरिदमा लेखा समितिले थाल्यो छानबिन। सोमबार 2 मन्त्रालयसँग स्पष्टीकरण लिइने। 10 अर्बको खर्च र सेनासँग पनि विवरण माग। स्पेनिस ला लिगामा सेभियासँग बराबरीमा रोकियो बार्सिलोना। शीर्ष स्थानको बार्सिलोनाले सेभियासँग अङ्क बाँड्न बाध्य भएपछि दोस्रो स्थानको रियल माड्रिडलाई फाइदा। र अमेरिकी अदालतले दियो राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनावी र्याली गर्न अनुमति। संक्रमण बढ्दो क्षेत्रमा र्याली आयोजना गर्न लागेको प्रति स्वास्थ्य अधिकारीहरूद्वारा चिन्ता व्यक्त। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।